शेरबहादुर देउवा निर्वाचित भइसकेपछि फेरि 58 मा पुग्दा नपुग्दा संसद विघटन भयो अर्थात 7-8 वर्षको बीचमा तीन पटक सम्म संसद विघटन हुने पुनर्स्थापित हुने यो प्रक्रियाहरु चले त्यसको शिक्षा लिदै हामीले दुनियाका संसदीय प्रणाली भन्दा फरक ढंगबाट हामी पनि संसदीय प्रणाली हो तर हाम्रो देशमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकार हुने छैन भन्ने हिसाबबाट हामीले विगतको संविधानमा भएको प्रबन्ध 2047 मा भएको प्रबन्ध भन्दा फरक ढंगबाट संसद विघटनको अधिकारै राखिएन अर्थात संसद निर्वाचन भइसकेपछि एउटा अवस्थामा मात्रै अर्को निर्वाचन हुने मध्यावधि हुने अथवा अर्को निर्वाचन हुने कुरा रह्यो कस्तो अवस्थामा जुन अहिले 76 पत्रकार साथीहरुले पनि राम्रोसँग पढिरहनु भएको छ कि 76 भनेको के भने 76-1 ले चाहिँ बहुमत मेजोरिटी भएको संसदको नेता प्रतिनिधि सभाको नेता प्रधानमन्त्री हुने बहुमत कसैको पनि छैन भने दुई वा दुई भन्दा बढी दल मिलेर चाहिँ बहुमत सिद्ध गरेर आउँछ भने उप प्रधानमन्त्री हुने त्यो पनि छैन भने दलको सबभन्दा ठूलो संसद भित्रको सबभन्दा ठूलो दलको नेता प्रधानमन्त्री हुने र त्यो दुई अब एक नम्बरले त देखाउनै परेन दुई र तीनले चाहिँ 30 दिन भित्रमा चाहिँ आफ्नो विश्वासको मत चाहिँ देखाउनु पर्ने अथवा त्यहाँ संसदमा बहुमत प्रमाणित गर्नुपर्ने त्यो प्रमाणित गर्न नसकेको अवस्थामा मात्रै निर्वाचन हुने भन्ने प्रश्न छ त्यो बाहेक धारा 85 भनेको त संसदको पदावधि 5 वर्षको हुनेछ भन्ने किटानी लेखेको र यो संविधान बमोजिम विघटन भए प्रधानमन्त्रीले विघटन गरे अनुसार होइन यो संविधान बमोजिम विघटन भएको अवस्थामा बाहेक अरु 5 वर्ष हुन्छ भनेपछि यो संविधानले कुनै पनि अर्थमा संसद विघटनको परिकल्पना नै गरेको छैन अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन धारा 76 लाई टेकेर 85 लाई टेकेर संसद विघटन गर्नु भएको छ यो गैर संवैधानिक छ हाम्रो संसदीय अभ्यास विगतमा उहाँ विरुद्धको अविश्वास प्रस्ताव पनि दर्ता भइसकेको पृष्ठभूमिमा पनि आफ्नो दलसँग एक पटक सहमति नगरी स्थायी समितिको बैठकहरू चलिरहेको बेला म यो परिस्थितिमा अब संसद विघटनतर्फ जानुपर्छ भनेर त्यसलाई पनि विश्वासमा नलिकन गरिएको जो विघटन हो यो गैर संवैधानिक हो भन्ने हामीले लागेर सम्माननीय सर्वोच्च अदालतमा म समेत हामी 4 जनाले मुद्दा गरेका छौँ र हामीलाई जनताले 5 वर्षका लागि जनताको पक्षमा राष्ट्रको पक्षमा काम गर्ने जिम्मेवारी दिएर पठाएको त्यो कसैले कुनै अमुक व्यक्तिलाई राति सपनामा देखियो कि यो संसद विघटन गर्यो भने म सर्वोच्च बन्छु भन्ने कसैलाई लागेर यो संसद विघटन हुन सक्दैन मेरो आफ्नो व्यक्तिगत दृष्टिकोण छ र अब यो विषय सम्माननीय सर्वोच्च अदालतमा विचाराधीन भएको हुँदा अब सम्माननीय सर्वोच्च अदालत सबै नेपाली जनताको आशा र भरोसाको एउटा केन्द्र हो आशा गरौँ त्यो एउटा सम्माननीय सर्वोच्च अदालतले यो गैर संवैधानिक कदमको बदल गर्ने काम गर्नेछ भन्ने मैले विश्वास दिन चाहन्छु दोस्रो ऋषिजीले जो भन्नुभएको छ यहाँहरू पत्रकार साथीहरूले प्रत्येक दिनका घटनाहरू दैनिक मलाई भन्दा बढी राम्रोसँग रुचि राख्दै अध्ययन गरिरहनु भएकै छ नेकपा पार्टीमा कति केन्द्रीय सदस्य थिए ती केन्द्रीय सदस्यको बहुमत सदस्य नभइकन बैठक बस्न सक्छ र 3 जना मान्छे कतै बैठक बसेर अरु 100 जना मान्छे थप्न सक्छ र अब केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्ष हिजोसम्म उहाँ अध्यक्ष हुनुहुन्थ्यो उहाँले बैठक गर्नुभयो र अरु 5 थप्नु भयो भन्ने कुरा आयो तर कमल माधव नेपाल र कमल प्रचण्डले जुन बैठक चलाउनु भयो त्यो त्यहाँ 315-445 केन्द्रीय सदस्य मध्ये 315 केन्द्रीय सदस्य माधव नेपाल र प्रचण्डले चलाएको केन्द्रीय कमिटीको बैठक कार्यकारी अध्यक्षले डाकेको केन्द्रीय कमिटीको बैठकमा उपस्थित हुनुहुन्छ त्यो बहुमतले गरेको निर्णय नै आधिकारिक हुन्छ निर्वाचन आयोगले यस अगाडि अहिले भएको विद्यमान व्यवस्था अनुसार पनि बहुमत सदस्यको निर्णय जहाँ हुन्छ त्यो नै आधिकारिक पार्टी नेकपा हुन्छ र अब फरक मत अल्पमतले नयाँ पार्टी दर्ता गर्नु परिस्थिति बन्छ त्यसमा त कुनै शङ्काको विषय पनि छैन
वासँग मेजोरिटी आज पनि मान्छे खडा गर्न हात दुब्याउन तयार छन् कि कोसँग बहुमत छ भन्ने कुरा निर्वाचन आयोगले बोलाइदिए भइहाल्यो यसमा धेरै छलफल गर्ने कुरा छैन निर्वाचन आयोगसँग पार्टी एकताको बेलामा बुझाइएको केन्द्रीय कमिटीको नाम छ त्यो नाम कसको पक्षमा बहुमत छ भन्ने कुरा निर्वाचन आयोगले खडा गर्दा सिद्ध हुनेछ कि अहिलेको नेकपा जो माधव नेपाल र समान पूर्व प्रधानमन्त्री प्रचण्ड अध्यक्ष भएको जुन नेकपा छ त्यो नै आधिकारिक नेकपा हो भन्ने मलाई लाग्दछ धन्यवाद कोही मान्छेले मेहनत लिएर हिँड्यो भने अनि ती बाँकी रहेका मान्छेको अस्तित्व नै सकिन्छ भन्ने ढङ्गको बुझाए यस ढङ्गको एउटा स्कुले बच्चाको जस्तो कुरा जुन मैले सुन्न पर्यो यत्रो राजनीतिक पृष्ठभूमि बिताएका नेताहरूले खडा छ सेन्ट्रल कमिटीका मान्छेहरू जिउँदो हुनुहुन्छ जिउँदा मान्छेहरूको उपस्थिति छ हाजिरी छ खोजेको बेलामा उपस्थित हुने तागत छ अनि त्यो कागज कस्तो सेतोमा लेखियो कि रातो कागजमा लेखियो भन्ने कुराको कुनै अर्थ सबैको सबैभन्दा राम्रो रातोपाटी.com